हेलो चिल्ड्रेन कन्जुस शीर्षक कथाको रहल पाठ म पहिले पढेर सुनाउनेछु त्यसपछि त्यही कथालाई सरल भाषामा पुनः दोहोऱ्याएर तिमीहरूलाई बताउने छु अनि अन्ततिर कथाबाट पाएको छोटो सन्देश सुनाएपछि हामीले यो पाठलाई पूर्ण रूपमा पढेर सिध्याउनेछौँ आज हामी कन्जुस शीर्षक कथाको रहल पाठ पढिरहेका छौँ बिचैमा उसले भन्यो आठ रुपियाँ अहिले मेरो निम्ति आठ सय जत्तिकै हो कुनै समयमा दुवै हातले पैसा बाँट्थे अहिले आठ रुपियाँको निम्ति छोरासित भिख माग्नु पर्दैछ उसका आँखाभरि आँसु थियो अनुहार पनि ठिकलाग्दो थियो ऊप्रति दया लागेर मैले सोधेँ टिकट चेकर आयो भने तपाईँलाई निकालिदिनेछ उसले भन्यो उतारिदिए के गर्नु फेरि अर्को ट्रेनमा चढ्नेछु तपाईँसित भएको पैसा पनि लिएदेखि के गर्ने मैले सोधेँ उसले सहजसित भन्यो मसी पैसा छैन नाङ्गै पारे पनि एक पैसा पाउने होइन साठी रुपियाँ पैसा कोलकाता जस्तो ठाउँमा के हुन्थ्यो र ट्रेनमा खानलाई पैसा चाहिन्छ त मैले प्रश्न गरेँ मसी त खानेकुरा छ एउटा पोको देखाउँदै उसले भन्यो चार पैसाको मुरै बडा बजारबाट किनेर ल्याएको छु काँचो खोर्सानी पनि छ यो उमेरमा चप चकलेट इत्यादि पचाउन सकिने होइन उमेरमा सबै कुराको स्वाद लिइसकेको छु त्यसपछि म मा उसलाई माल सामान हेरिदिने अनुरोध गरेर खाना हिँडेँ म फर्काँदा ऊ काँचो खुर्सानी र मुर थियो मलाई देख्न साथ उसले सोध्यो खानापिना भयो भयो मैले भने उसले फेरि सोध्यो कति लाग्यो तिन रुपियाँ बाह्र न मैले जवाब दिएँ ऊ झसङ्ग भयो अनि मलाई हेर्दै भन्यो एक खेपको खाना तिन रुपियाँ बाह्र न मलाई चाहिँ लुट्न सकेन रात धेरै बितिसकेकोले सुत्ने तर्खर गर्दै मैले भने अब बत्ती मारेर सुत्नुपर्छ खाइसक्नुभयो तपाईँ सुत्नुहोस् म मा यहाँ माथि सुत्छु यति भनेर ऊ मासतिरको बर्थमा चढ्यो ऊसित लुगाफाटा सुटकेस केही थिएन लुगाफाटा त्यत्तिकै लाएर जुत्तासितै ऊ सुत्यो जुत्ता लगाएरै सुत्नुहुन्छ मैले सोधेँ होस् खोल्दिनँ नयाँ जुत्ता बनाएको भर्खरै उसले जवाब दियो साँच्चै जुत्ता भने नयाँ थिए मैले जुत्ताको दाम सोधेँ उसले भन्यो अर्डरमा बनाएको अठार रुपियाँ लाग्यो ट्रेनको टिकट किन्न नसक्ने आठ रुपियाँको निम्ति छोरासित भिख माग्ने अनि जुत्ता चाहिँ अठार रुपियाँको लगाउने म आश्चर्यमा परेँ सायद तपाईँलाई जुत्ताको साह्रै सोख छ रहेछ मेरा जुत्ता पुरा पाँच वर्ष खप्छन् खाइ नखाइ जुत्ता चाहिँ म राम्रै लगाउँछु ऊ आफ्नो सोख बयान गरिरहेथ्यो उसको अद्भुत सोख देखेर म छक्क पर्दै निधाएँ भोलिपल्ट बिहान मलाई भर्खरै निन्द्राले छोडे थियो उसले सोध्यो यो स्टेसनपछि बिलासपुर आउँछ होइन मेरो स्वीकृति सुनेपछि ऊ व्रतबाट उत्रियो म पनि आफ्नो बेडिङ ठिक गर्न थालेँ ऊ केही चिन्तित हुँदै बोल्यो बिलासपुरमा त साह्रै बेसी चेकरहरू हुन्छन् होइन हो तपाईँलाई खुबै सतर्क भएर उत्रनु पर्छ मैले सतर्क गराएँ ट्रेन ठिकसित नथामिकन म उत्रन्छु उसले भन्यो साँच्चै बिलासपुरमा ट्रेन थामिनुभन्दा अघि नै ऊ ट्रेनबाट उफ्रियो त्यति नै बेला चारैतिरबाट मानिसहरूको हो हल्ला सुन्यो मर्यो मर्यो ट्रेन थामिएपछि मैले हेरेँ अघि मसित आउने मानिस लिक र प्लेटफर्मको बिचमा लम्पासार थियो त्यहाँ भिड जम्मा भएको थियो बल्ल बल्ल उसलाई त्यहाँबाट निकालियो उसका दुवै खुट्टा रेलले काटिएको थिए हतार हतार उसलाई स्टेचरमा हालेर अस्पतालमा कुदाए उचितकार गरिरहेथ्यो मेरा खुट्टा मेरा खुट्टा अस्पतालमा सबै कुराको व्यवस्था चाँडै भयो औषधि इन्जेक्सन ब्यान्डेज इत्यादि ज्ञान शून्य नभेन्जल उचितकार गरिरहेथ्यो खुट्टा खुट्टा खबर पाएपछि उसको छोरो पनि आयो आठ रुपियाँको निम्ति यस्तो अप्रिय घटना भएको कुरा सुनाए सुनाएर मैले छोरा चाहिँलाई गाली गरे छोरो पनि मेरो कुरा प्रतिवाद नगरी सुनिरह्यो उसको होस आउने बित्तिकै उसले मलाई मेरो खुट्टा खोइ भनेर सोध्यो खुट्टाको निम्ति सुर्ता मान्नु पर्दैन तपाईँ बाँच्नुभयो त्यसैमा सन्तोष मान्नुहोस् भनेर मैले भनिदिएँ तर ऊ मानेन मेरो दुइटै खुट्टा ल्याइदिनुहोस् डाक्टर बाबु मेरो खुट्टा ऊ एकहोरो कराउन थाल्यो तपाईँको खुट्टा राखिदिएका छौँ तपाईँ जाति भएपछि दिनेछौँ मैले यति भनेपछि ऊ केही आश्वस्त भयो दिनदिनै उसको स्वास्थ्य ठिक हुन थाल्यो तर डाक्टर नर्स जोसित पनि उसले खुट्टाकै कुरा गर्थ्यो मसित पनि उसले त्यही कुरा गर्थ्यो एक दिन मैले बुझेँ उसको सुर्ता खुट्टाको निम्ति होइन जुत्ताको निम्ति रहेछ अठार रुपियाँ दिएर किनेको जुत्ता त्यस्तो मान्छेले जुत्ताको माया गर्नु स्वाभाविकै हो जुत्ताको खोजी गर्दा मैले जुत्ता पनि जलायो भनेर भनिदिएँ मेरो कुरा सुन्ने बित्तिकै उसको सास एक्कासी फुल्यो स्याहा स्याहा हुँदै उसले भन्यो डाक्टर बाबु ती जुत्ताभित्र मेरा रुपियाँ थिए मैले रुपियाँ राख्नलाई विशेष ठाउँ अर्डर दिएर बनाएको थिएँ कति रुपियाँ थियो मैले आश्चर्य मान्दै सोधेँ त्रिपन्न हजार बोल्दै उसको सास रोकियो खुट्टा काटिएको दुःख सहन सके तापनि रुपियाँ जलेको कुरा उसलाई सह्य भएन ऊ सधैँको निम्ति निधायो यस प्रकार कथा समाप्त भएको छ अब हामी कथाको रहल भागलाई पनि सरल भाषामा बुझ्ने प्रयास गरौँ यस कथाका पात्र ती वृद्ध व्यक्ति बिलासपुर छोरा कहाँ केवल आठ रुपियाँ ज्यादा माग्नका निम्ति गइरहेका थिए किनभने उनले आफ्नो कमजोर आँखा डाक्टरलाई जचाउन चाहन्थ्यो जसको निम्ति उनलाई आठ रुपियाँको आवश्यकता थियो त्यसैले उनले आफ्नो दुःखको कुरा लेखकलाई भन्दै भन्छन् कि छोरासित आठ रुपियाँको निम्ति पनि भिख माग्नु पर्दैछ भनेर उसको आँखाभरि आँसु थियो अनुहार पनि ठिक लाग्दो र माया लाग्दो थियो उसको यस्तो अवस्था देखेर लेखकलाई कता कता माया लागेर आयो र लेखकले सोधे टिकट चेकर आयो भने तपाईँलाई निकालिदिन्छ त्यति बेला तपाईँ के गर्नुहुन्छ ती वृद्ध व्यक्तिले उत्तर दिए उतारिदिए के गर्नु फेरि म अर्को ट्रेनमा चढ्नेछु लेखकले सोधे तपाईँसित भएको पैसा पनि लिएदेखि लिएदेखि के गर्नुहुनेछ त फेरि ती वृद्ध व्यक्तिले भने सहजसित उसले भने मसित पैसा छैन नाङ्गै पारे पनि एक पैसा पाउने होइन साठी रुपियाँ यो कोलकातामा आजको जमानामा के हुन्थ्यो र मेरो छोराले केवल महिनामा साठी रुपियाँ पठाउँछ यस्तो महँगाईको जमानामा त्यो साठी रुपियाँले के पुग्थ्यो र भनेर ती वृद्ध व्यक्तिले आफ्नो दुःख आफ्नो गुनासो लेखकलाई सुनाउँछ लेखकले फेरि ट्रेनमा खानेकुरा खानालाई पैसा चाहिन्छ त भनेर प्रश्न गर्दा ती वृद्ध व्यक्तिले भने मसित त खानेकुरा छ मैले पहिल्यैबाट ल्याएको छु चार पैसाको मुरै बडा बजारबाट किनेर ल्याएको छु काँचो खोर्सानी पनि मसित छ भनेर देखायो अनि उसले अझै भन्दै थियो कि यो बुढेसकालमा यो उमेरमा अब मिठो मसिनो चप चक्लेट जस्ता खानेकुरा पचाउनु सक्दिनँ उमेर हुँदा जवानी हुँदा नै सबै कुराको स्वाद लिइसकेको छु त भनेर उसले सुनाए यो कुरा सुनेपछि लेखकले भने त्यसो भए ठिकै छ मेरो माल सामान हेरिदिनुहोस् सा है भनेर अनुरोध गरेर लेखक खाना खानाको निम्ति हिँडे लेखक खाना खाएर आउँदा पनि ती वृद्ध व्यक्तिले मुरै र हरियो खोर्सानी खाइरहेको थियो अचानक लेखकलाई देखेर फेरि उसले सोधे खानापिना भयो तपाईँले कति पैसा खर्च गर्नुभयो त अनि लेखकले भने मैले खाएको तिन रुपियाँ बाह्रना भयो भनेर जवाब दियो लेखकले तिन रुपियाँ बाह्रना भन्दा उसले ठुला ठुला आँखा पारेर झर्सङ्ग हुँदै छक्क पर्दै भन्यो मलाई चाहिँ ठग्न सकेन कसैले पनि तपाईँले खाएको एकपल्टको खानाको रुपियाँ तपाईँले तिन रुपियाँ बाह्रना तिर्नुभयो मलाई चाहिँ लुट्न सकेन है भनेर भनिरह्यो रात धेरै बितेको हुनाले दुईजनाले सुत्ने तर्खर गर्न थाले तर ती वृद्ध भने जुत्तै नखोलिकन बर्थमाथि चढेर सुते लेखक उसको यस्तो अवस्था देखेर छक्कै पर्दै भने तपाईँ किन जुत्तासित सुत्नु भएको जुत्ता खोल्नु हुँदैन लेखकको प्रश्न सुनेपछि ती वृद्ध व्यक्तिले भने खोल्दिन नयाँ जुत्ता भर्खरै बनाएको हो नि भनेर जवाब दिए लेखकले जुत्ता हेरे साँच्चै नै जुत्ता भने नयाँ थियो अनि नयाँ ढाँचामा बनाएको थियो अथवा नयाँ डिजाइनमा बनाइएको थियो लेखकले त्यो जुत्ताको दाम कति हो भनेर प्रश्न गर्दा ती वृद्ध व्यक्तिले उत्तर दिए अर्डरमा बनाएको हो नि पुरै अठार रुपियाँ लाग्यो लेखक यो कुरा सुनेर सोचमा परे ट्रेनको टिकट किन्न नसक्ने ट्रेनमा खानेकुरा किनेर खानु नसक्ने केवल आठ रुपियाँको निम्ति पनि छोरासित भिख माग्ने कुरा गर्ने व्यक्तिले जुत्ता चाहिँ यति महँगो अर्डरमा दिदी बनाएर लगाउने कस्तो सोख रहेछ भनेर आश्चर्यमा पर्दै लेखकले फेरि ती वृद्ध व्यक्तिलाई प्रश्न गरे तपाईँलाई त जुत्ताको साह्रै सोख रहेछ अघि ती वृद्ध व्यक्तिले पनि भने मेरो जुत्ता त अर्डरमा बनाएको हुन्छ पुरै पाँच वर्ष खप्छ नि खाइ नखाइ जुत्ता भने म चाहिँ राम्रै लगाउँछु मलाई जुत्ताको मला खुबै सोख छ नि भनेर आफ्नो अद्भुत सोख बयान गर्न थाल्यो लेखक पनि उसको सोख देखेर छक्क पर्दै निधाए भोलिपल्ट बिहान ती वृद्ध व्यक्तिले लेखकलाई ले ले सोधे अब त बिलासपुर स्टेसन आइपुग्छ होइन लेखकले पनि भने हो नि आइपुग्न आँट्यो भनेर लेखकले आफ्नो बेडिङ मिलाउँदै भन्न थाले होसियार भएर झर्नुहोस् है यहाँनिर टिकट चेकरहरू थुप्रै आउँछन् नि तीवृद्ध व्यक्ति व्यक्ति बैक पनि केही चिन्तित हुँदै भने म टिकट चेकरहरू आउनुभन्दा अगाडि नै बिलासपुर स्टेसनमा यो ट्रेन रोकिनुभन्दा अगाडि नै म झरिहाल्छु नि नथामिकन ट्रेन नथामिकन म झरिहाल्छु भनेर भने लेखकले पनि उनलाई सम्झाउँदै भने ल ठिकै छ तपाईँ उत्रनुहोस् तर होसियार भएर सतर्क भएर उत्रनुहोस् है भने साँच्ची नै बिलासपुर ट्रेन बिलासपुर रेलवे स्टेसन आइपुग्न अगाडि नै ट्रेन थामिन अघि नै ती वृद्ध व्यक्ति ट्रेनबाट उफ्रियो केही क्षणमै मानिसहरूको भिड थुप्रियो मर्यो मर्यो भन्दै भिडबाट मानिसहरू कराउन थाले लेखकले पनि के भएछ त भनेर भिडमा हेर्दा त आफूसित आएको वृद्ध व्यक्ति पो लिक र प्लेटफर्मको बिचमा लम्पसार भएर लडिरहेको थियो अनि मेरो खुट्टा मेरो खुट्टा भन्दै चिच्याउँदै रोइरहेको थियो खुनले लत्पत्का ती व्यक्तिलाई कसैको सहायता लिएर लेखकले हतार हतार स्ट्रेचरमा हालेर अस्पतालतिर रा, कुदाए र पनि ती वृद्ध व्यक्ति जबसम्म उसको होस हराएको थिएन मेरा खुट्टा मेरा खुट्टा भन्दै चितकार गरिरहेका थिए अस्पतालमा पुगेपछि सबै कुराको बन्दोबस्त छिटै भइहाल्यो औषधि इन्जेक्सन ब्यान्डेजको बन्दोबस्त भइहाल्यो तरै पनि जबसम्म उसको होस हराएको थिएन जब औषधिले उसलाई भेटेको थिएन तबसम्म ऊ अझसम्म खुट्टा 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 भन्दै चिच्चाइरहेको थियो डाक्टर साहब मेरो जुत्ता मेरो खुट्टा भन्दै कराइरहेको थियो छोरालाई पनि खबर गरियो अनि छोरा आइपुगेपछि छोरालाई डाक्टरले अथवा लेखकले कराउनसम्म कराए गाली गर्नसम्म गाली गरे लेखकले गरेको गाली सुनेर पनि उसको छोरा चाहिँ एउटा जवाब फर्काएन बरु चुप लागेर डाक्टरको गाली सुनिरहे सहीरहे त्यसपछि होस् आउने बित्तिकै त्यो वृद्ध व्यक्तिले लेखकलाई मेरो खुट्टा खोइ भनेर सोधे डाक्टरले पनि भने तपाईँ किन खुट्टाको लागि सुर्तामान हुन्छ तपाईँ बाँच्नुभयो त्यही ठुलो कुरा हो त सन्तोष मान्नुहोस् न भने तर ती वृद्ध भने मान्दै मानेन उसले चाहिँ डाक्टर बाबु मेरो खुट्टा मलाई ल्याइदिनुहोस् मेरो जुत्ता मलाई ल्याइदिनुहोस् भनेर कराउन थाल्यो अनि लेखकलाई लेखकले पनि ती वृद्ध व्यक्तिलाई भनिदिए तपाईँको खुट्टा हामीले राखिदिएका छौँ तपाईँ जाति भएपछि तपाईँलाई फर्काइदिनेछौँ डाक्टरको यो कुरा सुनेर उसलाई केही आश्वस्त भयो केही उसले आफ्नो मन बुझाउन थाल्यो त्यसपछि दिनदिनै उसको स्वास्थ्य पनि ठिक हुन थाल्यो तर जो आए पनि डाक्टर आए पनि नर्स आए पनि उसले खुट्टाकै कुरा गर्थ्यो पछि लेखकले थाहा पाए उसलाई त खुट्टाको सुर्ता होइन बरु जुत्ताको पो सुर्ता रहेछ हुन पनि लेखकले सोचे कि अठार रुपियाँ दिएर किनेको जुत्ता उसलाई किन सुर्ता नलागोस् खाइ नखाइ जुत्ता लगाउने सोख भएको मान्छेले जुत्ताको माया गर्नु ठिकै हो नि भनेर लेखकले सोचे पछि फेरि ती व्यक्तिले लेखकलाई सोधे डाक्टर बाबु मेरो खुट्टा खोइ मेरो जुत्ता खोइ भनेर सोधेँ अनि डाक्टरले पनि अथवा लेखकले पनि जवाब दिए तपाईँको खुट्टा त कुहि थियो त्यसैले जुत्तासितै जलाइदियो त भनेर भनिदियो यो सुन्न साथ डाक्टर बाबु त्यो जुत्ताभित्र मेरा रुपियाँ थिए भन्दै तिवृद्ध रुन थाल्यो अनि उसको सास पनि बढ्न थाल्यो ले। लेखक छक्क परेर सोधे कति रुपियाँ थियो अनि ती वृद्ध व्यक्तिले भनेँ त्यो जुत्ताभित्र मेरो त्रिपन्न हजार थियो अथवा फिफ्टी थ्री थाउजन्ड थियो भन्दै मैले विशेष अर्डरमा पैसा राख्ने ठाउँ बनाएर अर्डर दिएर बनाएको जुत्ता थियो त्रिपन्न हजार त्रिपन्न हजार थियो डाक्टर बाबु त्रिपन्न हजार थियो भन्दै बोल्दा बोल्दै अचानक उसको मुटुको धड्कन रोकियो उसको सास रोकिएको जस्तो भयो खुट्टा काटिएको उसले दुःख सह्यो खुट्टा काटेर गए पनि उसलाई कुनै सुर्ता थिएन दुःख थिएन तर उसको जब जो रुपियाँ जलेको कुराले भने यति साह्रो उसलाई दु दियो उसले सहनै सकेन कि उसको रुपियाँ जल्यो भनेर त्यो नसहेको कारणले गर्दा रुपियाँ जलेको कुरा एकदमै उसको निम्ति असहाय भएको कुरा सहनु नसक्ने कुरा भएको भएको कारणले गर्दा ऊ सदा सर्वदाको निम्ति निदायो अथवा उसको मृत्यु भयो त्रिपन्न हजार उसको जुत्तामा जुन थियो त्यो उसको खुट्टाइसित जलाएको कुराले ती वृद्ध व्यक्तिलाई खुबै असहाय भयो सहनै सके सकेन त्यसै कारणले उसको मृत्यु भयो यस प्रकार हामीलाई थाहा हुन्छ कि ती वृद्ध व्यक्ति कतिको कन्जुस रहेछ जीवनभरि दुःख कष्ट सहेर खाइ नखाई जमाएको पैसाकै निम्ति उसले पैसा पैसा भन्दै प्राण जोखिममा पारेर अन्तमा मृत्युलाई अँगाल्नु पर्यो न त त्यो पैसाले उसको ज्यान नै बच्यो न त त्यो पैसाले उसले आफ्नो जीवनमा सुख भोग्न सक्यो त्यसैले ज्यादा कन्जुसी गर्नु पनि ठिक होइन भन्ने कथाले सन्देश दिएको छ